नमस्ते म पुनम श्रेष्ठ आज हामी कक्षा 7 को गणित विषय अन्तर्गत पूर्ण संख्या पाठमा रहेको संख्याको घन र घनमूल यानी कि क्यूब एन्ड क्यूब रूट अफ नम्बर सिक्न गइरहेका छौं ल अब कक्षा सुरु गरौं है त अब सुरु गरौं क्यूबबाट क्यूब यानी कि घन अब घन भन्नाले के हो त क्यूब भन्नाले के हो त भन्दा हामीले उस्तै संख्यालाई 3 पटक गुणन गर्दा आउने फललाई घन भनेर भन्छौं अब उस्तै नम्बर भन्नाले कस्तो नम्बर भन्दा यदि हामीले जस्तै यो 1 भन्ने नम्बरलाई चाहिँ 3 चोटी गुणन गर्यो यानी कि मल्टिप्लाई गर्यो भने यसको आन्सर 1 आउँछ अब यो 1 लाई हामीले के भन्छौं त भन्दा क्यूब भन्छौं त्यसरी नै यो अर्को डिजिट यसरी 2 लाई हामीले 3 चोटी मल्टिप्लाई गर्दा यसको आन्सर आउँछ 8 अब 8 पनि के हो त क्यूब त्यसरी 3 लाई पनि 3 चोटी मल्टिप्लाई गर्यो र यसको आन्सर आयो 27 4 लाई पनि 3 चोटी मल्टिप्लाई गर्यो र यसको आन्सर आयो 64 त्यसरी 5 लाई पनि 3 चोटी मल्टिप्लाई गर्यो र यसको आन्सर आयो 125 यसरी चाहिँ हामीले 6 को 7 को 8 को 9 को जतिको पनि क्यूब यसरी नै हामीले चिन्न सक्छौं र क्यूब भनेर के रहेछ त भन्दा उस्तै संख्यालाई 3 पटक मल्टिप्लाई गर्यौं भने त्यसले दिने आन्सरलाई चाहिँ हामीले क्यूब भन्छौं जसरी अब हामीले 2 लाई 3 चोटी मल्टिप्लाई गर्दा 8 आयो सो 8 चाहिँ के भयो त क्यूब त्यसरी नै 27 चाहिँ के को क्यूब भयो 3 को त्यसरी 64 के को क्यूब त 4 को र 25 के को क्यूब 5 को यसरी चाहिँ हामीले क्यूब झिक्न सक्छौं कुनै पनि नम्बरको र क्यूब झिक्दा के गर्ने भन्दा 3 चोटी मल्टिप्लाई गर्ने र यसलाई चाहिँ हामीले म एउटा लेटरबाट पनि एउटा एक्जाम्पल दिन्छु यसरी ए लाई पनि यसरी 3 चोटी मल्टिप्लाई गर्यौं भने यसको आन्सर के आउँछ त भन्दा ए यसरी यहाँ माथि चाहिँ हामीले 3 भनेर लेख्छौँ यसलाई चाहिँ हामीले क्यूब भनेर भन्छौँ क्यूब ए टु द पावर 3 हो तर यसलाई भन्दा चाहिँ हामीले ए क्यूब त्यसरी नै अब यसरी एक्स क्यूब आयो भने के गर्नु पर्दो रहेछ भनेर भन्दा एक्स इन्टु एक्स इन्टु एक्स यसरी यो क्यूब आउने बित्तिकै चाहिँ 3 चोटि मल्टिप्लाई गर्नुपर्छ भनेर चाहिँ हामीले बुझ्छौँ र एउटा इक्जाम्पल हेरौँ इक्जाम्पल नम्बर 1 र यसमा चाहिँ यदि तपाईँलाई चाहिँ 6 को चाहिँ क्यूब झिक्नु पऱ्यो अरे भने कसरी झिक्ने त भन्दा क्यूब अफ 6 यो क्यूबलाई हामीले के पनि लेख्न सक्छौँ भन्दा 6 यसरी माथि क्यूब अब यसको अर्थ हुन आउँछ यो उस्तै संख्यालाई यो सेम नम्बरलाई चाहिँ हामीले 3 चोटि मल्टिप्लाई गर्ने अब यो 3 चोटि मल्टिप्लाई गर्दा के आउँछ त भन्दा 216 अब यो 216 चाहिँ के भयो त क्यूब भयो के को क्यूब त 6 को क्यूब त्यसरी नै अर्को योभन्दा ठुलो डिजिट छ अरे अब योभन्दा ठुलो डिजिट भयो भने चाहिँ कसरी गर्ने त यदि तपाईँलाई चाहिँ 20 को क्यूब झिक्नु पऱ्यो अब यसको लागि के गर्ने भन्दा क्यूब अफ 20 यसलाई हामीले कसरी लेख्न सक्छौँ त यसरी 20 माथि यो लेख्दाखेरि 20 क्यूब हुन आउँछ र अब यसलाई 20 क्यूब भनेको यो 20 हामीले 3 चोटि यसरी मल्टिप्लाई गर्ने अब यो 20 20 20 तपाईँले एकैचोटि 20 लिनुभयो भने यो गाह्रो हुन्छ त्यही भएर यो पछाडि 0 0 छ त्यही भएर हामीले यसलाई सजिलै तरिकाले चाहिँ मल्टिप्लाई गर्न सक्छौँ के गर्ने सजिलो तरिका भन्नाले यो अगाडि 2 यो अगाडि 2 र यो 2 2 र 2 को मात्र मल्टिप्लाई गरौँ त कति हुन्छ यसरी 2 र 2 मल्टिप्लाई गर्दा 2 2 जा 4 अनि 4 2 जा 8 अब यहाँ हामीले 8 लेखौँ र सबै गरेर कतिवटा जेरोजहरू छ त यहाँ एउटा 2 र 3 सो 3 जेरोज लेखौँ यसरी चाहिँ हामीले सजिलै यसरी 20 30 40 50 पछाडि 0 आयो भने हामीले यसरी सजिलै चाहिँ मल्टिप्लाई गरेर क्यूब निकाल्न सक्छौँ र त्यसरी नै यदि त्यहाँनिर चाहिँ डेसिमल पनि छ भने चाहिँ कसरी निकाल्ने त ल त्यो पनि सिकौँ अब जस्तै तपाईँलाई चाहिँ
0.4 को क्यूब झिक्नु पर्यो. अब यो कसरी झिक्ने भन्दा यसको गर्ने तरिका पनि उस्तै छ. क्यूब अफ 0.4 यो भनेको 0.4 क्यूब हो र क्यूब भएपछि यसलाई तीन चोटी हामीले यसरी मल्टिप्लाई गर्नुपर्छ. अब यसलाई सिधै तपाईँलाई मल्टिप्लाई गर्न गाह्रो छ भने यसलाई चाहिँ हामीले फ्र्याक्सनमा चेन्ज गरौँ. फ्र्याक्सन भनेको भिन्न. अब यो पोइन्ट पछाडि एउटा डिजिट छ त्यही भएर हामीले यहाँनिर यसरी मुनि एउटा मात्र जेरो लेख्छौँ र 0.4 भनेको त के हो भन्दा 4. त्यसरी नै अब यो 0.4 को पनि 4/10 हुन्छ र अर्को 0.4 को पनि 4/10 हुन्छ. अब हामीले यो 4, 4, 4 मल्टिप्लाई गरौँ. यो तिनवटा उस्तै नम्बर छ नि त त्यही भएर यो क्युब हो. अब यसलाई तिनवटालाई मल्टिप्लाई गरौँ र तिनवटालाई मल्टिप्लाई गर्दा हाम्रो एन्सर आउँछ 64/ अब यहाँ 10, 10, 10 छ. अब 10 हामीले तिनचोटि मल्टिप्लाई गर्दा जस्तो अघि मैले गरेँ 1 1 जा 1, 1 1 जा 1. अब यहाँ कतिवटा जेरो छ त 1, 2, 3 तिनवटा जेरो छ त्यस भएर हामीले यहाँ तिनवटा यसरी जेरो लेख्ने. अब यसलाई त हामीले यो डेसिमलमा भएको भएर हामीले एन्सर पनि डेसिमलमै निकाल्नुपर्छ र यसको चाहिँ डेसिमलमा कसरी एन्सर निकाल्ने भन्दा यहाँनिर तिनवटा जेरो भएको भएर हामीले पोइन्ट दिँदाखेरि पनि तिनवटा डिजिट अगाडि पोइन्ट दिनुपर्छ. यहाँ दुईवटा डिजिट त छ, हामीलाई चाहिने तिनवटा. त्यही भएर हामी आफैले यहाँनिर एउटा जेरो भनेर थपिदिन्छौँ र अगाडि यसरी पोइन्ट दिन्छौँ र साथसाथै यसरी जेरो पनि लेख्छौँ. अब यसको एन्सर के भयो त 0.064. यसरी चाहिँ हामीले क्युब झिक्न सक्छौँ. र अब एउटा वर्ड प्रब्लम पनि गरौँ, एक्जाम्पल नम्बर 2. र यो एक्जाम्पलमा एउटा वर्ड प्रब्लम. अब यो प्रश्नमा एउटा घनाकार बाकसको लम्बाइ 15 मिटर छ भने सो बाकसको आयतन निकाल. आयतन भन्नाले भोल्युम, भोल्युम निकाल. अब लम्बाइ लेन्थ, यो घनाकार भन्नाले क्युबिकल बक्स. अब हामीले यहाँनिर यो क्वेसनमा हामीलाई के दिएको छ त भन्दा चाहिँ यो क्वेसनमा चाहिँ हामीलाई लम्बाइ दिएको छ, लेन्थ दिएको छ. लेन्थ अफ क्युबिकल, लेन्थ अफ अ क्युबिकल बक्स जुन चाहिँ 15 मिटर छ. र हामीलाई चाहिँ के झिक्नु छ त भन्दा हामीलाई भोल्युम झिक्नु छ. हामीलाई भोल्युम झिक्नु छ. अब यो भोल्युम चाहिँ कसरी झिक्ने त भन्दा भोल्युमको फर्मुला रहेको छ, भोल्युम अफ क्युबको फर्मुला रहेको छ एल क्युब. एल क्युब जुन रहेको छ एल इन्टु एल इन्टु एल. त्यही भएर चाहिँ अब हामीले यो एलको ठाउँमा हामीलाई लेन्थ त थाहा छ, लेन्थ भनेको 15 मिटर. त्यही भएर हामीले चाहिँ यो 15 मिटरलाई यसरी तिनचोटि मल्टिप्लाई गर्छौँ र यो 15 हामीले तिनचोटि मल्टिप्लाई गर्दा हामीले के एन्सर पाउँछौँ भन्दा चाहिँ 3375. अब यहाँ पनि मिटर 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 छ, तिनवटा मिटर भएको भएर यसलाई हामीले तिनचोटि मल्टिप्लाई गर्दा मिटर क्युब हुन आउँछ. यसरी चाहिँ हामीले वर्ड प्रब्लममा पनि यसरी हामीले क्युब झिक्न सक्छौँ. र अब हामी सिकौँ क्युब रुट. क्युब रुट यानि कि घन मूल. अब क्युब रुट भन्नाले चाहिँ के हो भन्दा अब क्युब रुट भन्नाले तिनवटा उस्तै गुणन खण्डहरूमध्ये एउटालाई उक्त घन सङ्ख्याको घन मूल भनिन्छ. जसरी यो परिभाषामा दिएको छ यो 27 हामीले चाहिँ क्युब रुटबाट निकाल्दाखेरि चाहिँ यसरी हामीले 3, 3, 3 तिनचोटि मल्टिप्लाई गर्दा 27 आउँछ. त्यही भएर चाहिँ यो तिनवटा यो 3 हामीले एउटा मात्र लिन्छौँ भने चाहिँ यो 27 चाहिँ क्युब रुट कति हुन्छ त भन्दा 3 हुन्छ. त्यसरी नै यो 8 क्युब रुट 8 कसरी आउँछ त भन्दा यसरी यो 2 हामीले तिनचोटि मल्टिप्लाई गर्यो भने 8 आउँछ. त्यही भएर यो 2 चाहिँ इज द क्युब रुट अफ 8. यसरी चाहिँ हामीले क्युब रुट चाहिँ निकाल्न सक्छौँ. यसरी तिनवटा उस्तै अङ्कहरूमध्येबाट चाहिँ हामीले एउटा मात्र झिक्छौँ भने त्यो चाहिँ क्युब रुट हुन्छ. र हामीले क्युब रुटलाई चाहिँ सिम्बोलमा पनि लेख्न सक्छौँ. जस्तो यस्तो गर्दा स्क्वायर रुट हुन्छ भने यहाँ बाहिरपट्टि यसरी 3 लेख्यौँ भने यो चाहिँ क्युब रुट हुन्छ. यो चाहिँ क्युब रुटको सिम्बोल हो र यही अनुसार चाहिँ हामीले एउटा हिसाब पनि गरौँ. जस्तै इक्जाम्पल नम्बर 3
यदि तपाईँलाई 125 को चाहिँ क्यूब रुट झिक्नु पर्यो भने यसलाई अब क्यूब रुट कसरी झिक्ने त भन्दा सल्युसन क्यूब रुट अफ 125 अब यहाँ क्यूब रुट छ क्यूब मात्र भएको भए माथि पावरमा 3 हुन्थ्यो जुनको अर्थ 3 चोटि मल्टिप्लाई गर्नुपर्छ अब यहाँ रुट पनि छ रुट भएको भएर चाहिँ अब यहाँ हामीले यो सिम्बोलमा यसरी यो चाहिँ क्यूब रुटको सिम्बोल अब यहाँ 125 छ 125 अब 125 भनेको चाहिँ कतिको क्यूब रुट हो 125 को क्यूब रुट चाहिँ कति हुन्छ त भनेर खोज्नलाई चाहिँ कुन नम्बर चाहिँ हामीले 3 चोटि मल्टिप्लाई गर्दा 125 आउँछ त ल हेरौँ है त हामीले यहाँ पहिला गरेको छौँ हामीले हेर्नुहोस् त यहाँनिर कुनलाई मल्टिप्लाई गर्दाखेरि चाहिँ 125 आएको छ त हेर्नुहोस् त यसरी 5 5 5 हामीले मल्टिप्लाई गर्दा चाहिँ 125 आएको छ भनेपछि 125 चाहिँ कसरी आउँदो रहेछ त अब यो 125 कसरी आउँछ भन्दा यसरी 5 चाहिँ हामीले 3 चोटि यसरी मल्टिप्लाई गर्यो भने 125 आउँछ अब यो 5 × 5 × 5 चाहिँ हामीले के पनि लेख्न सक्छौँ त 5 क्यूब लेख्न सक्छौँ अब यहाँ 3 यहाँ पावर 3 यो चाहिँ क्यूब रुट भएपछि अब हामीसँग चाबी भयो भने त तालचा खोल्न सक्छौँ त्यसरी नै यहाँनिर पावर 3 भएपछि हामीले यो क्यूब रुटबाट बाहिर निकाल्न सक्छौँ अब यो बाहिर निस्किँदा चाहिँ के हुन्छ त भन्दा खालि 5 अब 125 को क्यूब रुट चाहिँ कति हुँदो रहेछ त भन्दा 5 त्यसरी नै अब अर्को इक्जाम्पल पनि गरौँ अब अर्को इक्जाम्पल चाहिँ यदि त्यहाँनिर यसरी डेसिमल नम्बर छ भने कसरी चाहिँ क्यूब रुट झिक्ने अब यहाँ पनि सल्युसन त्यसपछि क्यूब रुट अफ 0.064 अब यसलाई पनि हामीले यसरी चिन्हमा लेख्न सक्छौँ क्यूब रुट 0.064 अब यसलाई पनि हामीले डेसिमल पोइन्ट भएको भएर यसलाई फ्र्याक्सनमा राखौँ यहाँ पोइन्ट पछाडि कतिवटा डिजिटहरू छ त डेसिमल डिजिट भन्दा 3 त्यही भएर हामीले यसमा चाहिँ 3 यसरी 0 लेख्छौँ र अब माथि 0064 छ अब यो 00 लेख्नु पर्दैन खालि 64 यो 64 भनेको के को क्यूब हो त भन्दा 4 को क्यूब 4 हामीले 3 चोटि मल्टिप्लाई गर्यो भने 64 आउँछ त्यसरी नै यहाँनिर 1000 छ 1000 पनि कुन चाहिँ नम्बरलाई हामीले 3 चोटि मल्टिप्लाई गर्यो भने 1000 आउँछ भन्दा 10 हामीले 3 चोटि मल्टिप्लाई गर्यौँ भने 1000 आउँछ अब यो दुइटैसँग क्यूब क्यूब छ त्यही भएर हामीले यो नम्बरलाई यो फ्र्याक्सनलाई यसरी बाहिर राख्न सक्छौँ र हामीले डेसिमलमा लेख्नुपर्छ यसमा एउटा मात्र 0 छ त्यही भएर एउटा मात्र यसरी डिजिट अगाडि 0 अब एन्सर भनेको 0.4 सो 0.064 को क्यूब रुट चाहिँ कति हुँदो रहेछ भन्दा 0.4 त्यसरी नै यदि तपाईँलाई एकदमै ठुलो नम्बरको चाहिँ क्यूब रुट झिक्नु पऱ्यो भने चाहिँ कसरी गर्ने त अब जस्तो तपाईँलाई एउटा एउटा डिजिटको हुँदाखेरि त तपाईँले मल्टिप्लाई गरेर सक्नुहुन्छ अब त्योभन्दा ठुलो डिजिट भयो भने चाहिँ अब यसको यो रुट चाहिँ यही नै हो भनेर चाहिँ कसरी जान्ने भन्दा क्यूब रुट अफ 1728 अब यो 1728 भनेको के को क्यूब हो त यदि तपाईँलाई थाहा छैन यो नम्बर एकदम ठुलो छ भनेर थाहा भएन भने तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दा यसरी फ्याक्टराइज गरेर चाहिँ तपाईँहरूले क्यूब रुट पत्ता लगाउन सक्नुहुन्छ के गर्न सक्नुहुन्छ त भन्दा यसरी फ्याक्टराइज गर्ने र फ्याक्टराइज गर्दा चाहिँ जस्तो यसलाई चाहिँ 2 डिभिजिबल हुन्छ त्यही भएर 2 8 16 2 6 12 र 2 4 8 त्यसरी नै फेरि यसलाई 2 नै गरौँ 2 4 8 2 3 6 2 2 4 र 2 2 4 2 1 2 अब यहाँ 3 छ 1 बढी भएर 2 दियो 2 6 12 र 2 1 2 अब हामीले पछाडिको दुइटा लिन एकैचोटि लिन सक्दैनौँ एउटा एउटा गरेर लिनुपर्छ अब यो 1 छ यहाँ अब 2 कति छ 1 हुँदैन त्यही भएर 2 0 0 अब यता 1 दियो 2 8 16 त्यसरी नै
अगाडिको दुइटा चाहिँ फेरि हामी लिन सक्छौँ है त टू फाइभ जा टेन टू फोर जा एट टू टू जा फोर टू सेभेन जा फोर्टिन अब ट्वेन्टी सेभेन आयो यो ट्वेन्टी सेभेन चाहिँ हामीले टूले भाग गर्नु सक्दैनौँ त्यही भएर थ्री थ्री नाइन जा ट्वेन्टी सेभेन र थ्री थ्री जा नाइन अब यसलाई चाहिँ हामीले यो क्युब रुटभित्र राख्नु छ अब कसरी चाहिँ क्युब रुटभित्र राख्ने है त कसरी राख्ने भन्दा यसलाई चाहिँ हामीले जस्तो स्क्वायरमा दुइटा दुइटा हामीले जोडी मिलाएको थियौँ भने अब चाहिँ हामीले यसलाई तिनवटा तिनवटा मिलाउनुपर्छ एउटा दुइटा तिनवटा त्यसरी नै फेरि अर्को तिनवटा र अब थ्रीको तिनवटा हेर्नुहोस् त अब हामीले यो टू इन्टु टू इन्टु टू गर्नुको साटो चाहिँ हामीले के गर्न सक्छौँ भन्दा चाहिँ सिधै हामीले यहाँनिर टू क्युब भनेर लेख्न सक्छौँ र अर्को पनि यो तिनवटा टूबाट हामीले यता पनि टू क्युब भनेर लेख्न सक्छौँ र यो तिनवटा थ्रीबाट पनि हामीले थ्री क्युब भनेर लेख्न सक्छौँ अब सबैसँग क्युब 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 त छ पावर थ्री त छ त्यही भएर चाहिँ यो सबै क्युब रुटबाट बाहिर आउँछ बाहिर आउँदा खालि टू मात्र हुन्छ यो टू क्युबबाट पनि खालि टू मात्र र थ्री क्युबबाट पनि मात्र थ्री अब हामीले मल्टिप्लाई गरिदिउँ अब मल्टिप्लाई गर्दा के हुन्छ त टू टू जा फोर भयो अब फोर इन्टु थ्री फोर थ्री जा अब एन्सर आयो टुवेल्भ यसरी चाहिँ वान हन्ड्रेड वान थाउजन्ड सेभेन हन्ड्रेड ट्वेन्टी एटको क्युब रुट चाहिँ टुवेल्भ हुँदो रहेछ यसरी चाहिँ हामीले भिन्न भिन्न तिन खालको क्वेसन्सहरू गऱ्यौँ र अब हामी चाहिँ वर्ड प्रब्लम चाहिँ कसरी गर्ने त्यो सिक्छौँ है त अब यो प्रश्नमा चाहिँ एउटा घनाकार बाकसको आयतन सेभेन हन्ड्रेड ट्वेन्टी नाइन मिटर क्युब छ भने त्यस घनाकार बाकसको लम्बाइ कति होला अब यसमा आयतन भनेको भोल्युम र भोल्युम दिइरहेको छ र हामीलाई चाहिँ लम्बाइ भोल्युम दिइरहेको छ र लम्बाइ लेन्थ हामीले पत्ता लगाउनुपर्छ अब यो कसरी पत्ता लगाउने भन्दा चाहिँ पहिला गिभन लेखौँ के दिएको छ क्वेसनमा क्वेसनमा के दिएको छ भन्दा भोल्युम चाहिँ दिएको छ भोल्युम दिएको छ सेभेन हन्ड्रेड ट्वेन्टी नाइन मिटर क्युब र हामीले के चाहिँ पत्ता लगाउनुपर्छ त भन्दा लेन्थ पत्ता लगाउनुपर्छ अब सल्युसन हामीलाई दिएको भनेको भोल्युम हो अब यसैबाट हामी हिसाब गर्छौँ भोल्युम अफ क्युबिकल बक्स भनेको कति छ त भन्दा सेभेन हन्ड्रेड ट्वेन्टी नाइन मिटर क्युब छ अब भोल्युम निकाल्ने फर्मुला चाहिँ के हो त भन्दा अघि हामीले गरिसक्यौँ भोल्युम निकाल्ने फर्मुला भनेको एल क्युब हो त्यही भएर हामीले यहाँ एल क्युब भनेर लेख्छौँ र यहाँ चाहिँ सेभेन हन्ड्रेड ट्वेन्टी नाइन मिटर क्युब लेख्छौँ अब हामीलाई चाहिएको त खालि एल हो एल क्युब होइन हामीलाई लेन्थ चाहिएको हो त्यही भएर चाहिँ हामीले यहाँ त्यही भएर चाहिँ हामीले यहाँ एल लेख्छौँ र यसको क्युब हटाउनको लागि चाहिँ हामीले यहाँ क्युब रुट दिन्छौँ यसरी यो क्युब रुट दिँदा सेभेन हन्ड्रेड ट्वेन्टी नाइन मिटर क्युब भयो अब यो सेभेन हन्ड्रेड ट्वेन्टी नाइन भनेको के को क्युब हो त कतिको क्युब हो त अब त्यो पत्ता लगाऊँ यो कतिको हो त भनेर पत्ता लगाउँदाखेरि एल क्युब रुट अब सेभेन हन्ड्रेड ट्वेन्टी नाइन भनेको चाहिँ कतिको भन्दा हामीले नाइनलाई तिनचोटि मल्टिप्लाई गर्दा चाहिँ सेभेन हन्ड्रेड ट्वेन्टी नाइन आउँछ र हामीले तिनचोटि नाइन इन्टु नाइन इन्टु नाइन गर्नुको साटो एकैचोटि नाइन क्युब गर्दा पनि हुन्छ र मिटर क्युब अब यो दुइटै नाइनसँग पनि क्युब छ र मिटरसँग पनि क्युब छ अब यो क्युब रुट हो त्यही भएर चाहिँ हामीले यसलाई बाहिर निकाल्न सक्छौँ र बाहिर निकाल्दा यो भयो नाइन मिटर भनेपछि बाकसको लम्बाइ कति रहेछ त भन्दा नाइन मिटर यसरी चाहिँ हामीले लेन्थ पनि पत्ता लगायौँ र अब जाँदा जाँदै म तपाईँहरूलाई केही गृह कार्यहरू दिएर जान चाहन्छु यो रहेको छ आज तपाईँहरूको तिनवटा गृह कार्य यो पहिलो प्रश्न क्वेसन नम्बर वानमा चाहिँ तपाईँहरूलाई थर्टिन र सिक्सटीको घन यानि कि क्युब झिक्नुपर्नेछ र प्रश्न नम्बर दुई क्वेसन नम्बर टूमा चाहिँ थ्री हन्ड्रेड फोर्टी थ्री र ट्वेन्टी सेभेन थाउजन्डको क्युब रुट निकाल्नुपर्नेछ र प्रश्न नम्बर तिनमा चाहिँ यो एउटा घनाकार बाकसको भोल्युम दिएको छ र तपाईँहरूलाई त्यो बाकसको लम्बाइ झिक्नुपर्नेछ यो तिनवटा गृह कार्यहरू रहेको छ र यो गृह कार्य गर्दा तपाईँहरूलाई कुनै जिज्ञासा सल्लाह सुझाव छ भने तपाईँहरूले हाम्रो इमेल एड्रेसमा पनि मेल गर्न सक्नुहुन्छ हाम्रो इमेल एड्रेस रहेको छ learning@deerwalk.edu.np धन्यवाद